ओम श्री गणेशाय नमः। नमस्कार दर्शक बिन्दुहरु, स्वदेश र विदेश संचारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक बिन्दुहरु, आजको म यस्तो महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएको छु। यदि तपाईँले ढिलो गर्नुभयो भने पछुताउनुहुन्छ। आफ्ना छोराछोरी नाती पनाती स्वदेश विदेशमा रहनुहुने, विदेशमा बसेर दुःख गर्नेहरूका लागि अत्यन्त पीडित हुनुहुन्छ। तपाईँको लागि जुन काम गर्दा सफलै हुनु भएन, बाधा अवरोध समस्या शत्रु रोग ऋण तपाईँलाई डिप्रेसन तनाव आदि विभिन्न अवस्थामा तपाईँ जीवन जिउनु भएको छ भने आजबाट तपाईँ खुसी हुनुहुन्छ। 100% काम गर्ने शास्त्र सहितको मैले प्रमाण तपाईँको बिचमा लिएर आज उपस्थित भएको छु। दर्शकबिनहरू, यो भिडियो यति महत्त्वपूर्ण छ कि तपाईँको जस्तो सुकै समस्यालाई पनि यसले हल गरिदिन्छ। जस्तो सुकै पैसाको समस्या, भूत प्रेतको समस्या, शत्रुको समस्या, तपाईँलाई काममा विजय प्राप्ति गर्नु छ, विजय प्राप्ति गर्नु छ, कुनै राजनीतिकमा तपाईँ लड्दै हुनुहुन्छ, तपाईँ उच्च पद प्रतिष्ठा खोज्दै हुनुहुन्छ, कुनै समाजमा उठ्दै हुनुहुन्छ, या तपाईँले उच्च पद प्रतिष्ठाको जागिर खोज्दै हुनुहुन्छ, तपाईँले धेरै वर्ष भयो काम गरेर तपाईँ त्यो स्थानमा पुग्न सक्नुभएको छैन भने यो कामले तपाईँलाई 100% चमत्कार गर्छ। यदि काम गर्नुभयो भने ढुक्कसँग तपाईँका शत्रु पनि नाश हुनेछन्, तपाईँको सपना पनि पूर्ण हुन्छ, तपाईँले जुन कार्य सोच्नु भएको छ त्यो कार्य पनि पूर्ण हुन्छ। बस चुपचापसँग यात्रा गर्नु अगाडि, घरबाट निस्कनु अगाडि कुनै पनि दिन तपाईँले यी तीन चिजलाई तपाईँले आफ्नो एक ठाउँमा राख्नुहोस् जहाँ तपाईँले लगाउने जुत्ता हो। यो भित्र तपाईँले खास गरेर घरबाट निस्कनु अगाडि चुपचापसँग यहाँ राख्नुहोस् तीन चिज, जसले तपाईँको भाग्यलाई परिवर्तन गर्नेछ, नयाँ जीवन दिनेछ, तपाईँलाई हर क्षेत्रमा खुसी प्रदान गर्नेछ। आजको यस्तो महत्त्वपूर्ण टिप्स मैले तपाईँको बिचमा लिएर उपस्थित भएको छु। स्वदेश होस्, विदेश होस्, या कुनै पनि क्षेत्रमा बसेर काम कर्म गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि यो अत्यन्त महत्त्वपूर्ण टिप्स हो। दर्शकबिनहरू, आजको यो भिडियो मैले तपाईँको लागि नै लिएर उपस्थित भएको छु। जुन दुःख पीडा भय रोग ऋण शत्रु विवादित विषयबाट पीडित हुनुहुन्छ उहाँहरूको लागि लिएर उपस्थित भएको छु। जीवनमा सबै कुराहरू कहिलेकाहीँ ठिकठाकै हुँदा राम्रो चल्दा चल्दै पनि जीवनमा मानिसलाई शान्ति मिल्दैन, काममा शान्ति मिल्दैन। जो आफ्नो घर छोडेर विदेशको भूमिमा गएर काम गर्दा गर्दै पनि तपाईँले साउले बार बार तपाईँलाई टोक्छ, साउले बार बार तनाव दिन्छ, साउसँग तपाईँको बोस ओनरसँग तपाईँको सम्बन्ध राम्रो रहँदैन र तपाईँ अत्याधिक समस्यामा हुनुहुन्छ। सोच्नुहोस्, तपाईँ कुनै नोकरी पेसामा काम गर्दै हुनुहुन्छ, यस्तो स्थानमा तपाईँलाई शत्रुहरू लागेका छन् भने चुट्कीभरिमा काम तपाईँको हुनेछ। यति राम्रो उपाय मैले धेरै रिसर्चपछि, धेरै खोजिसकेपछि यो एउटा यस्तो किताबमा तपाईँको लेखिएको कुरा रहेछ, जुन मैले आज भेटाएँ, जुन यो भिडियो तपाईँलाई महत्त्वपूर्ण छ, मैले बनाउनै पर्छ भनेर बनाएको। तपाईँले यदि अहिलेसम्म सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोस् है, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ किनकि स्वदेश विदेशमा कुनै पनि ठाउँमा बसेर काम गर्नेहरूका लागि महत्त्वपूर्ण बन्न सक्छ। दर्शकबिनहरू, जीवनमा सबै कुराहरू मैले भनिसकेँ, ठिकठाक हुँदा पनि कतिचोटि कति परेशानीहरू हुन्छन् जीवनमा, तनावहरू हुन्छन्, कई व्यक्तिलाई विभिन्न आशंका शङ्काहरू पीरहरू व्यथाहरू, काम गर्दा सफल नबन्नु, कामहरू रोकिनु, लट्री काट्दाखेरि लट्री नपर्नु, बार बार पैसा खर्च हुनु, अरूको नजर लाग्नु, अरूको दोष लाग्नु, विभिन्न कालो जादुहरू गर्ने, यस्ता मनीहरू लगाउने, वशीकरण गर्ने जस्ता चिजहरूले प्रभावित पारिदिनु मानस जीवनमा, यी विभिन्न समस्याहरू रहेका छन् जसको कारणले तपाईँलाई जतिसुकै पैसा कमाउँदा पनि पैसाको बचत नहुने, जाँदा जाँदा एक्सिडेन्ट हुने, चोटपटक लाग्ने, कुनै ठुलो समस्याहरू हुने, यी सबै समस्याहरूले हल गरिदिन्छ। र एक दुसराको अन्धविश्वास विभिन्न क्षेत्रमा लागेर, नराम्रो साथीको सङ्गतमा लागेर पैसा खर्च गर्नु, एक दुसरालाई आधुनिक सोचहरूबाट व्यक्तिलाई प्रभावित गरिदिनु र यी विभिन्न समस्याबाट मुक्ति प्राप्त गर्नुहुनेछ। मुद्दा मामिला कोर्ट कचहरी इन्टरभ्यू दिँदै जानुहुन्छ भने यो चिजहरू राखेर तपाईँ यात्रा गर्नुहोस्। यसमा कुनै डाउट छैन, कुनै शङ्का छैन, अवश्य पनि तपाईँको लागि विजय हासिल गरेर खुसी खुसी फर्कनु हुनेछ। र दर्शकबिनहरू, यदि तपाईँ इक्जाम दिन जाँदै हुनुहुन्छ, पढ्न जाँदै हुनुहुन्छ, अवश्य पनि यी तिन चिज राखेर जानुहोस्। त
तपाईं सफल भएर आउनु हुनेछ, खुशी मिलेर आउनु हुनेछ। तपाईं यदि कुनै शमशान घाटमा जाँदै हुनुहुन्छ या कुनै यस्तो स्थानमा जाँदै हुनुहुन्छ, डरलाग्दो ठाउँमा, कुनै घना जंगलमा जानुहुन्छ, कुनै तपाईं यस्तो गुफाभित्र प्रवेश गर्दै हुनुहुन्छ जहाँ भूत प्रेतहरू बसेका छन्, यस्तो स्थानमा जाँदै हुनुहुन्छ र विभिन्न समस्याहरू धेरै रहेका छन् भने ज्योतिष शास्त्र अनुसार यो कुनै पनि कुरा, कुनै नकारात्मक ऊर्जा, अरूलाई प्रभावित पार्ने नकारात्मक सोच भएका व्यक्तिसँगको सम्बन्धमा बस्दाखेरि विभिन्न समस्याहरू रहेका छन् भने, आदि काम गर्न जाँदै हुनुहुन्छ भने नकारात्मक ऊर्जाको यस्तो चिजहरूलाई समाप्त पार्नको लागि प्रभाव पारिरहेको छ भने, तपाईँलाई कष्ट दिइरहेको छ भने आजको विषय वस्तु अत्याधिक महत्त्वपूर्ण छ। दर्शकबिनहरू, अब भिडियो धेरै लामो नगरौँ, धेरै नबोलौँ र यहाँहरूले हाम्रो भिडियोलाई सबैभन्दा पहिला त तपाईँले सेयर गरिहाल्नुहोस्। म यस्तो टपिक तपाईँलाई बताउँदैछु, भिडियो सेयर गरिहाल्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। देश विदेशसम्म यो भिडियो पुऱ्याउनुहोस्। फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर, वाट्सएप, भाइबर, जति पनि तपाईँले सोसल मिडियाहरूका एपहरू प्रयोग गर्नुहुन्छ यहाँहरूले यहाँमा सेयर गर्दिन म विनम्र अनुरोध गर्दछु, किनकि यो भिडियोले तपाईँको जीवनको यस्तो बाटो खोलिदिनेछ जुन प्रगतिको मार्गमा लैजानेछ। र आउनुहोस्, यस्ता तिन चिज के हुन्? घरबाट निस्कनु अगाडि तपाईँले एक पिस कपुर, तिनवटा लौङ र तपाईँले थोरै बेसार, अगर पाउनुहुन्छ भने कालो बेसार, पाउनुहुन्न भने तपाईँले यो बेसार, र तपाईँले के गर्नु पऱ्यो भने एउटा रातो कपडामा या पहेँलो कपडामा सानो एउटा पुट्की बनाउनुहोस् र यसलाई जुत्ता मुनि, यसलाई चाहिँ जुत्तामा जुन जुत्ताको सोल हुन्छ त्यहाँ एक साइडमा या तपाईँले लगाएर तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, मुद्दा मामिला लड्न जाँदै हुनुहुन्छ, कुनै विवादित विषयमा जाँदै हुनुहुन्छ, राजनीतिकको लागि जाँदै हुनुहुन्छ या जागिर खानको लागि जाँदै हुनुहुन्छ, विदेशको यात्राको लागि जाँदै हुनुहुन्छ या कुनै पनि महत्त्वपूर्ण कामको लागि निस्कँदै हुनुहुन्छ, त्यो काम पूर्ण होस् भनेर, काम बनोस् भनेर यदि सोच विचार गर्दै हुनुहुन्छ भनेदेखि त्यो काम पूर्ण होस् भन्नको लागि नै आजको यो जो विधि छ, तपाईँले थोरै बेसार, एउटा कपुरको गेडा अनि तिनवटा लङ एउटा पहेँलो कपडामा या रातो कपडामा बाँधेर तपाईँले जुत्ताभित्र राख्नुहोस्। जुत्ताभित्र राखेर रा, तपाईँले राख्नु अगाडि ओम श्री काल भैरवे नमः मन्त्रको जप गर्नुहोस्। विशेष रूपमा टाउकोमा घुमाउनु होला र मेरो कार्यहरू सिद्धि हुन्। तपाईँले यदि अब जस्तो भनौँ, तपाईँ अफिस जाँदै हुनुहुन्छ, तपाईँले काम गर्ने ठाउँमा जागिर गर्नुभएको छ कसैको र काम गर्दै हुनुहुन्छ, सायद त्यहाँ तपाईँको एकदमै खडा शत्रु छ, त्यो शत्रुलाई खुट्टामुनि अँठाउनको लागि, कुच्नको लागि, दबाउनको लागि त्यो शत्रुको नाम लिएर तपाईँले एक पिस कपुर र एक तिन पिस लङ र थोरै बेसार लिएर तपाईँले एउटा कपडामा बाँध्नुहोस् र जुन शत्रुको नाम छ यसलाई चाहिँ तपाईँले नाम जप्नुहोस् सात पटकसम्म र यसलाई चाहिँ तपाईँले पैताला मुनि राखेर जुत्तामा कुच्नुहोस्। त्यो शत्रु कुच्चियो, कुच्चियो, अवश्य कुच्चियो, त्यो शत्रु तपाईँको खुट्टामा झुकेर माफी माग्नेछ। विधिपूर्वक गर्नुहोस्, अवश्य पनि यसले तपाईँलाई जीवनको परिवर्तन गर्छ, शत्रुको नाश त गर्छ गर्छ हो। अब अर्को कुरा आउँछ यहाँ, यदि तपाईँको बोस खराब छ, तपाईँको ओनर खराब छ, तपाईँलाई स्यालेरी दिँदैन समयमा, तपाईँको बोसले दुःख दिएको छ र काम राम्रो गर्नुहुन्छ, तपाईँले सबैभन्दा राम्रो काम गर्नुहुन्छ, सोच्नुहोस् तपाईँको स्यालेरी बढाएन, कही समयदेखि स्यालेरी बढ्दै बढेन, तपाईँले चाहनुहुन्छ, यति सङ्घर्ष मिहिनेत गर्नुहुन्छ कि तपाईँको स्यालेरी बढोस्, उन्नति होस्, प्रगति होस् भन्ने चाहनुहुन्छ, तर तपाईँको बोसले गर्दिएन, बढाइदिएन, तपाईँसित रिसाउँछ, अरूले चम्चागिरी गरेर, कानाखुसी गरेर, यसको बोसको नाम लिएर जुन तपाईँको ओनरको नाम हो उसलाई नाम लिएर तपाईँले तिनवटा लङ, एउटा कपुर र यसै गरी नेपाली कागजमा उसको नाम लेखेर त्यही कागजमा बेर्नुहोस्। बेरिसकेर त्यसलाई खुट्टामुनि पैतालामा, जुत्तामुनि राख्नुहोस्। अब यसको विधि छ है, फेरि राख्न त राख्ने हो, फेरि राखिसकेपछि के गर्ने हो, फेरि यहाँ ध्यानसित सुन्नुहोला, राख्नुहोस्। अब मैले तपाईँलाई इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, इन्टरभ्यू दिन जाँदाको लागि पनि तपाईँले ओम श्री हनुमते नमः मन्त्रको जप गरेर यसलाई मेरो इन्टरभ्यू सफल होस् भनेर खुट्टामा राखेर जानुहोस्, पैतालामा राखेर जानुहोस्, जुत्ताभित्र हालेर अवश्य पनि तपाईँ सफल भएर आउनुहुन्छ। अब कुनै नराम्रो ठाउँमा, यस्तो ठाउँमा, डरलाग्दो ठाउँमा जाँदै हुनुहुन्छ, यसलाई चाहिँ तपाईँले यसै गरी तिनवटा लङ, एउटा कपुर, थोरै बेसार राखेर यसलाई घुमाउनुहोस् र यसरी नै राख्नुहोस् र तपाईँ जानुहोस् जस्तो सुकै डरलाग्दो आधी रातको पनि घरबाट बाहिर निस्केर जानुहोस्, कसैले माइकालाले तपाईँलाई टच गर्न सक्दैन, त
तपाई सुरक्षित आउनुहुन्छ र यो घरमा लिएर नआउनु होला दर्शक मित्रहरु यो घरमा आउनु अगाडि नै तपाईले एउटा बाटोमा एउटा लाइटर लिएर जानु होला र त्यो जुत्ता खोलेर तपाईले यस्तो ठाउँमा जलाइदिनुस् दो बाटोमा आगो बालेर फाल्दिनुस् त्यही कपडा निकालेर कपुर हुन्छ त्यहाँ एकदम छिटो समात्छ र तपाईले एकदम आगो बालदिनुस् पछाडिबाट फाल्नुस् अगाडि पछाडि फर्केर नहेर्नुस् अगाडि हेरेर सिधै घर आउनुस् घरमा आउनु अगाडिकै बाटोमा त्यसलाई निकालेर जलाइदिनुस् तपाईको कुनै पनि कामको लागि यसरी जाँदै हुनुहुन्छ लगातार तीन चार दिन यस्तो गर्दिनु भयो भने जस्तो सुकै तपाईको सेलरी पनि बढ्छ प्रेम सम्बन्ध प्रेमीलाई भेट्न थाल्दै हुन्छ मेन कुरा यहाँहरूले यो विधि अपनाउन सक्नुहुन्छ अवश्य पनि तपाईको भाग्य चम्कन्छ यो कुरालाई राम्रो विधि तरिकाले गर्नुहोस् सच्चा मनले गर्नुहोस् मैले तपाईको लागि धेरै साथीहरूको रिसर्च गर्दाखेरि यस्तो महत्त्वपूर्ण टिप्स तपाईको बीचमा राख्नै पर्छ भन्ने विषयलाई लिएर आएको थिएँ यो भिडियोले तपाईलाई नयाँ जीवनको र एउटा उचाइमा धनको वृद्धि मालामाल पनि बनाउँछ र त्यो कारणले गर्दा यहाँहरूले यस भिडियोलाई सदुपयोग गर्नुहोस् र जीवन अवश्य सफल पाउनुहुनेछ राधे राधे ओम नमः शिवाय हर हर महादेव जय शम्भू